हेलो एभ्रियन गाइज, सम्पूर्णलाई स्वागत छ। गाइज, आज हामीले कुरा गर्नेछौँ युरोपमा किन जान चाहन्छन् विभिन्न व्यक्तिहरू, लाखौँ पैसा खर्च गरेर विभिन्न एजेन्ट मार्फत युरोप जान चाहन्छन् र युरोप जानुको मुख्य कारणहरू के छन्। युरोपमा कुल 50 देश छन् र तीमध्ये 44 देश युरोपेली महाद्वीपमा छन्। तीमध्येमा 27 देश सेन्जेन कन्ट्रीभित्र छन्। सेन्जेन कन्ट्रीमा किन जान चाहन्छन् गाइज, आज म सबै जानकारीहरू तपाईँलाई दिनेछु। गाइज, सेन्जेन कन्ट्री भनेको विश्वको सबैभन्दा ठुलो फ्री जोन क्षेत्र हो र यहाँ जानुको मुख्य कारण भनेको तपाईँ कुनै पनि एउटा देशको भिजा लिएर जानुहुन्छ भने तपाईँ 27 देशमा बिना भिजाको ट्राभल गर्न सक्नुहुन्छ। मुख्य फाइदा भनेको यो हो र विभिन्न व्यक्तिहरू बिजनेस, व्यापार, शिक्षा, स्वास्थ्य लगायत पढाइको लागि पनि त्यहाँ जाने गर्छन्। त्यहाँ भनेको नयाँ नयाँ टेक्नोलोजीहरू सहितदेखि लिएर विभिन्न मिटिङहरू, गोष्ठीहरू पनि हुने गर्छन्। त्यसले गर्दा पनि सेन्जेन कन्ट्रीमा जान चाहन्छन् गाइज। सेन्जेन कन्ट्रीमा जानुको मुख्य कारण त्यहाँ नोकरी अवसरहरूको खोजी पनि विभिन्न व्यक्तिहरू जान चाहन्छन्। आजभोलि क्रोसिया अहिले भर्खरै सेन्जेन कन्ट्रीमा जोइन भएको छ र क्रोसियाको बारेमा तपाईँहरूलाई अलगमा भिडियो बनाउँछु क्रोसियाको बारेमा पनि। गाइज, अब हामीले एउटा कुरा गरौँ सेन्जेन कन्ट्रीमा जाने मुख्य फाइदा भनेको। सेन्जेन कन्ट्रीमा तपाईँ कुनै पनि 27 देशमध्ये एउटा देशको, कुनै पनि देशको भिजा लिएर जानुहुन्छ भने तपाईँ त्यहाँदेखि तपाईँ 27 देशमा जान सक्नुहुन्छ र खास गरी पोर्तुगलमा विभिन्न व्यक्तिहरू जान चाहन्छन्। पोर्तुगल भनेको एउटा यस्तो शक्तिशाली छ, त्यहाँको पासपोर्ट विश्वमा 5 नम्बरमा पर्छ। तपाईँ पोर्तुगलको पासपोर्ट यदि तपाईँले हासिल गर्न सक्नुहुन्छ भने तपाईँ विश्वको कुनै पनि देशमा जान सक्नुहुन्छ। त्यो कारणले गर्दा नि विभिन्न व्यक्तिहरू सेन्जेन कन्ट्रीमा जान चाहन्छन्। सेन्जेन कन्ट्री भनेको तपाईँलाई मैले बताइसकेँ विश्वको सबैभन्दा ठुलो फ्री जोन क्षेत्र हो। यहाँ तपाईँले कुनै पनि एउटा देशबाट अर्को देशमा ट्राभल गर्नको लागि पासपोर्ट देखाउनु पर्दैन, खास गरी पोल्यान्ड भनेको युरोपको एउटा ट्रान्जिट पोइन्ट जस्तो हो। त्यहाँदेखि मुभ हुन धेरै सजिलो पनि हुने गर्छ गाइज। अब म तपाईँहरूलाई सबै जानकारी यो भिडियोमा बताउने छु युरोपको सेन्जेन कन्ट्रीमा जानुको मुख्य कारणहरू के छन्। नम्बर 1 रहेको छ भिसा सुविधा। सेन्जेन सम्झौताले धेरै सदस्य देशहरूमा एउटै भिसामा यात्रा गर्न अनुमति दिन्छ र यसले पर्यटकहरूलाई र प्रत्येकका लागि छुट्टै भिसाको आवश्यकता पनि पर्दैन। त्यस कारणले गर्दा पनि अब आवाज जावाज गर्न या अनुवर्षण कुनै पनि सर्वे गर्नलाई त्यहाँ जान एकदम सजिलो हुन्छ। त्यो कारणले पनि मान्छेहरू जान चाहन्छन्। नम्बर 2 रहेको छ शिक्षा। शिक्षा भनेको एउटा प्रत्येक व्यक्तिलाई नभई नहुने चिज जस्तो पनि भइसकेको छ। धेरै सेन्जेन देशहरूमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आकर्षित गर्ने सम्मानित विश्वविद्यालयहरू छन्, शैक्षिक संस्थाहरू छन्। विद्यार्थीहरू प्राय उच्च शिक्षाको लागि युरोपको कुनै पनि देशमा जान चाहन्छन्। सेन्जेन एग्रिमेन्ट, यसले आफ्नो सदस्य देशहरूमा सीमारहित यात्राको लागि अनुमति दिन्छ, जसले गर्दा यात्रुहरूलाई कुनै पनि एउटा देशबाट अर्को देश जानुलाई पासपोर्ट या कुनै पनि भिजा देखाउनु पर्दैन। बिजनेस व्यापारको खोजीमा पनि विभिन्न व्यक्तिहरू सेन्जेन कन्ट्रीमा जान चाहन्छन्। बहुराष्ट्रिय कम्पनीहरू छन्, अन्तर्राष्ट्रिय व्यापार कार्यक्रमहरू हुन्छन्। त्यो कारणले गर्दा पनि मान्छेहरू सेन्जेन कन्ट्रीमा जान चाहन्छन्। नम्बर 6 रहेको छ मानिसहरू प्राय विभिन्न कारणहरूका लागि सेन्जेन देशहरूमा जान्छन्। मुख्यत नोकरी अवसरहरू, आकर्षक तलब सुविधाका कारणले पनि सेन्जेन कन्ट्रीमा जान चाहन्छन्। गाइज, मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ सेन्जेन कन्ट्रीमा मान्छेहरू किन जान चाहन्छन्। युरोपमा जानलाई मरिहत्ते गर्ने कारण के हो म तपाईँहरूलाई सबै जानकारीहरू त मैले बताइसकेँ। गाइज, युरोपको पोर्तुगल भनेको यस्तो शक्तिशाली देश हो, त्यहाँको पासपोर्ट यति शक्तिशाली छ, त्यो पासपोर्ट हासिल गर्न जान चाहन्छन् मैले अघि नै भनिसकेको छु। र मान्छेहरू, विभिन्न व्यक्तिहरू अब पासपोर्ट हासिल गरेपछि कुनै पनि देशमा भ्रमण गर्न जान चाहन्छन् या तपाईँले कुनै पनि देशबाट 27 अब सेन्जेन कन्ट्री भेट्छन् त्यो देशमा जब अफर लेटर लिएर तपाईँ आउनुहुन्छ भनेपछि तपाईँ त्यहाँदेखि पोर्तुगलदेखि पनि मुभ हुन सक्नुहुन्छ या अन्य कुनै पनि सेन्जेन कन्ट्रीदेखि मुभ हुनसक्छ। यसले गर्दा नै सेन्जेन कन्ट्री एकदम राम्रो मानिन्छ। अहिले कुर्तियाको बारेमा मैले अलिकति जिकिर गरेको थिएँ। कुर्तिया भनेको अहिले लगभग नेपाली जाने एउटा गन्तव्य जस्तो नै भएको छ। कुर्तिया भनेको आजभन्दा 30-31 वर्ष अगाडि मात्रै आजाद भएको देश हो र आज त्यहाँको तडकी देखेर तपाईँहरूले सबैले थाहा पाउनु भएको होला। क्रोसियालाई कसैले चिन्दैन थियो खास गरी पहिले। अहिले 2022 फिफा वर्ल्ड कप भएदेखि जो फ्रान्ससँग सेमी फाइनलमा हारेको थियो त्यसपछि क्रोसिया भन्ने देश पनि रहेछ या क्रोसिया यस्तो एउटा कन्ट्री हो भन्ने सबै विश्वले चिन्ने पनि अवसर भएको छ। त्यो कारणले गर्दा नि क्रोसिया जान्छन्। क्रोसिया जानको लागि पनि कसरी त्यहाँ जब एप्लाई गर्नुपर्छ, त्यहाँ कसरी जानुपर्छ म त्यसको बारेमा तपाईँहरूलाई म भिडियो नेक्स्ट यो पछि मैले भिडियो बनाएर ल्याउँछु गाइज। यदि चाहिन्छ भने कमेन्ट गर्नु होला गाइज। क्रोसिया पनि एकदम अहिले राम्रो गन्तव्य पनि बनिसकेको छ गाइज। यो कारणले गर्दा मान्छेहरू युरोप जान चाहन्छन्। युरोपमा सबैभन्दा अब सेन्जेन कन्ट्री भित्र छिटो भिजा दिने देश कुन हो भनेर पनि साथीहरूले कमेन्ट गर्नुभएको थियो, म त्यसको पनि तपाईँहरूलाई भिडियो ल्याएर आउनेछु गाइज। यदि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर बेल नोटिफिकेसन दबाउनु होला ताकि तपाईँले रेगुलर भिडियोहरू पाउनुहुनेछ गाइज। हवस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।